असार नजिकिएसँगै गुल्मीमा नदीजन्य पदार्थको दोहन बढ्दै गएको छ। समस्या नयाँ होइन, तर नियामक निकाय चिर निन्द्रामा छन्। त्यसैले प्रवृत्ति वर्षेनी बल्झिने र थपिने गरेको छ। स्मार र धुरकोट गाउँपालिकाको छल्दी खोलामा नदीजन्य पदार्थको उत्खननमा निर्माण व्यवसायीले गरेको चरम लापरवाहीको चौतर्फी विरोध भइरहेको छ। त्यो बाहेक रिडी र बडीगाड खोलाहरूमा पनि नदीजन्य पदार्थको दोहन दैनिक बढ्दै गइरहेको छ, जसका कारण सर्वसाधारण नदी दोहनको चपेटामा परिरहेका छन्। गुल्मीबाट पालिका खबरदाता टोपलाल अरियालको एक रिपोर्ट। गुल्मीको इस्मा गाउँपालिका दुईका जीवलाल खनालको राली सिस्तुङ छल्दी खोला वारिपारी गरेर 10 रोपनी खेत छ। अहिले ढुङ्गा गिटी र बालुवा उत्खनन सुरु भएपछि दुवै खेत बाढीको उच्च जोखिममा परेका छन्। एकातिर खेत कटान सुरु भएको छ भने अर्कोतिर सिँचाइ गर्ने कुलो छैन। त्यस्तै सोही ठाउँका किरण नेपाली पनि ढुङ्गा गिटी र बालुवा उत्खननले खोलाको गहिराई बढेपछि चिन्तामा परेका छन्। केही ठाउँमा खोला गहिरिएर खेत रोप्ने कुलो छैन, कतै खोला मोडिएर खेत नै बगाउन थालेको छ। समस्याका बारेमा ठेकेदारलाई गुनासो गरे गाउँपालिकाको रसिद देखाउँदै उल्टै थर कमने गरेको स्थानीयको गुनासो छ। हामीले पालिकाले लिखित गरेर लिएका छौँ, होइन जेसिबी लाउन मिल्छ, स्केपर लाउन मिल्छ भन्नुहुन्छ कि। अनि हामीले अहिले यो खेतको हालत हेर्दाखेरि अहिले कुलाको बाँध छैन। हेर्नुहोस्, पहिलो कुरो कुलाको बाँध छैन। हामीले कुलाको बाँध बनाउनलाई यही जेसिबी लगाएर, होइन यहाँ त मिटर चालु गरेको 3-4 हजार लिउँछ, होइन। त्यसपछि अर्को कुरो के रह्यो भन्दाखेरि, पहिलो कुरो त मान्छेवाला पुल थिएन, पुल बन्यो मान्छेको लागि भयो। दोस्रो कुरो यो खाल्टाहरू खन्द्राएको छ, खाल्टाको लागि मान्छेले गोरु लानको लागि खाल्टा गोरु गर्छन्। इस्मा गाउँपालिकाले 2077 असोजमा प्रारम्भिक वातावरणीय प्रभाव मूल्याङ्कन गरेर दुई स्थानमा ठेक्का दिएको छ। सोही अनुसार इस्मा गाउँपालिकाको वडा नम्बर 1 र 2 राले सिस्तुङको दुई ठाउँमा ढुङ्गा गिटी र बालुवा उत्खननको काम भइरहेको छ। प्रारम्भिक वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदनमा निर्माण व्यवसायीले 0.5 मिटर गहिराईमा ढुङ्गा गिटी र बालुवा उत्खनन गर्ने उल्लेख छ। प्रतिवेदनमा 35-55 मिटर चौडाई कायम गरिएको छ। तर इस्मा गाउँपालिकाका प्राविधिक झलक खत्रीका अनुसार निर्माण व्यवसायले प्रतिवेदन र सम्झौता भन्दा 5 गुणा बढी ढुङ्गा गिटी र बालुवा निकालेका छन्। यहाँ खन्नुपर्ने चाहिँ राले सिल्टुङ भन्ने यो एरिया पर्छ, 1 नम्बर एरियामा। अहिले लम्बाइ 150 मिटर र चौडाइ 35 मिटर, अनि 0.50 सेन्टिमिटर गहिराई मात्र जान मिल्ने हो। उहाँहरूले 2.5 मिटर 3 मिटरभन्दा बढी खनिसक्नु भएको छ, त्यस कारणले उहाँहरूले माथिको मात्रै खन्न पाउनुपर्ने ठाउँमा उहाँहरूले धेरै नै खनिसक्नुभयो। 2-3 मिटर गए उहाँहरूले त 0.5 भनेपछि त 5 गुणा नै बढी खनिसक्नु। चन्द्रकोट गाउँपालिकाले बडीगाड खोला दोहनका लागि 2077 पुस 23 गते अर्जुन बिल्डर्स एन्ड कन्स्ट्रक्सनलाई भारी यन्त्र प्रयोगको अनुमति दिएको थियो। नदीमा ठुला डोजरले दैनिक 10-15 टिप्पर ढुङ्गा गिटी र बालुवा उठाउँदा खेतसँगै खोला नजिकका बस्ती समेत जोखिममा छन्। स्थानीय सरकारले ठेक्का दिएर उम्कने र निर्माण व्यवसायले अवसरलाई दुरुपयोग गर्ने गरेका छन्। यता स्थानीय मात्र नभई स्थानीय सरकार नै ठेकेदारले कुनै कुरा नसुन्ने गरेको गुनासो गर्छन्। पर्सनल रूपमा उहाँलाई पटक पटक फोन गरे, हुन त अब म एउटा गाउँपालिकाको उपाध्यक्ष हो, भए पनि मेरो अनुगमन समितिको जिम्मा हुँदाखेरि, अनुगमनको पाटो हुँदाखेरि तपाईँहरूले त्यहाँ यसो गर्नुभएको छ, त्यस्तो नगर्नुहोस्, जे नियम छ त्यो नियमअनुसार नियममा बाँधेर त्यो निकालौँ भनेर भन्दा उहाँहरूले टेरेको अवस्था छैन। आज मात्रै पनि हामीले अरू डोजर हामीले यहाँबाट निकालेका थियौँ र चुराको डोजर देखेँ, उहाँलाई मैले फोन गरेर भनेको छु तपाईँले त्यो डोजर त्यहाँबाट निकाल्नु पऱ्यो तुरन्त भन्दा, उहाँले के भन्नु भने मेरो ड्राइभरको छोरीको बिरामी भएर तम्गास छ भन्नुभयो। हामी यहाँबाट छल्दी जाँदा बित्तिकै उहाँले डोजर स्टार्ट गरेर फेरि यहाँ खन्न थाल्नुभयो र उहाँले एउटा जवाब के दिनुभयो भने, जस्तै धुरकोटतिर हामीले धुरकोटतिर चाहिँ खन्छौँ, होइन तपाईँको इस्मा मैले सुन्न, धुरकोटतिर चाहिँ हामीले निकाल्न पाउनुपर्छ। जिल्ला प्रहरी कार्यालय प्रमुख गोपाल चन्द्र भट्टराईले अहिलेसम्म कुनै पनि पालिकाले आफूलाई नदी मापदण्डभन्दा बढी दोहन भएको जानकारी नगराएकाले रोक्न नसक्ने बताउँछन्। यो स्थानीय निकायले यो परिणाममा नै बेच्न लागेको होला भन्ने बुझाइरहने भयो र त्यही अनुसार हामी मौन रहनुपर्ने पनि अवस्था हुन्छ। तर हाम्रो वातावरण बिगार्ने गरी हामीले सम्झौता गरेभन्दा बढी यसरी चाहिँ ठेकदारहरूले बढी परिणाममा निर्माण सामग्रीहरू उत्खनन गरे भनेर हामीलाई रिपोर्ट आउने बित्तिकै त हामी चुप लागेर बस्ने कुरै आउँदैन। नदीजन्य पदार्थको दोहनको नियमन गर्ने स्थानीय सरकार, जिल्ला समन्वय समिति, प्रहरी र प्रशासन जानकार नभएका भने होइनन्। उनीहरूकै मौन स्वीकृतिमा नदीजन्य पदार्थको दोहन भइरहेको छ। स्थानीय सरकार खोलामा ठेक्का दिन्छन्, अनुगमन गर्दैनन्। बरु प्रहरी प्रशासनले रोकेन भनेर प्रतिक्रिया दिन्छन्। जिल्लाकै समग्र अनुगमन गर्ने जिल्ला समन्वय समितिले पनि अवैध दोहन देख्दैन। त्यस क्षेत्रमा प्रहरी प्रशासन अनुगमन नगएको पनि होइन। विकासका नाममा हुने विनाशको चपेटामा नियत नागरिक परिरहेका छन्। ध्यान कसैको गएको छैन।